बेसको क्यारेक्टरिस्टिक्सहरु चाहिँ के हो भनेर ओके सो first characteristic of the bases are is bases are bitter in taste. It is bitter in taste and soapy in touch. Soapy भनेको चाहिँ त्यो साबुनहरु चिप्लो हुन्छ नि त so yeah soapy in touch and it is bitter in taste. Second, bases change the indicators. Now what kind of indicators अघि I said for acid को describe गर्ने बेला last session मा चाहिँ first is red litmus paper, then is blue litmus paper, then is methyl orange, and last मा चाहिँ phenolphthalein. अब चाहिँ जब बेसिस हैन इन कन्ट्याक्ट हुन्छ इन्डिकेटर रेड लिटमस पेपरमा what it changes to the color, it changes to the blue in color. Okay, blue blue litmus पेपरमा हाल्दा चाहिँ ब्लू नै हुन्छ, मिथाइल ऑरेन्जमा हाल्दा चाहिँ येलो हुन्छ, वेयर एज फेनोल्फथालेनमा हाल्दा चाहिँ पिंक हुन्छ. ओके सो नाउ अब ट्रिक दिन्छ हैन एसिडमा के थियो भने एसिडमा चाहिँ रेड लिटमस पेपर आई एम टकिङ अबाउट एसिड फेरि आई रिपिट आई एम टकिङ अबाउट एसिड एसिडमा चाहिँ जब रेड लिटमस पेपरमा आउँदा चाहिँ वाट इट युज टु गिभ रेडको रेडै दिन्थ्यो होइन अनि इफ अनि बेसमा चाहिँ के छ भने ब्लू दिइरह है ब्लूमा चेन्ज भइरह सो एज अ ट्रिक युज गर्न सकिन्छ याद गर्नलाई एसिड स्टार्टिङमा रेड लिटमस पेपर पढ्ने बित्तिकै रेड रेड सो एभ्रिथिङ चेन्जेस इन्टु रेड होइन सिमिलर इफ अर्को नि युज गर्न सकिन्छ ट्रिक होइन बेसेसमा चाहिँ अनि अपोजिट रेड पछि के हुन्छ ब्लू लाइक अभियसली दुइटा लिटमस पेपर चाहिँ एउटा रेड चाहिँ र ब्लू छ सो वी क्यान युज होइन बेसिसमा चाहिँ ब्लू युज हुन्छ बट मोर अब यो पनि याद भएन भने बी फर बेसिस बी फर ब्लू अनि त्यसरी गरी बी फर बेसिस बी फर ब्लू गरेर रेड लिटमस पेपरमा ब्लूमा चेन्ज हुन्छ भने मिथाइलमा चाहिँ ब्लूमा चेन्ज हुन्छ सरी ब्लू लिटमस पेपरमा चाहिँ ब्लूमै चेन्ज हुन्छ सो बी बी गरेर चाहिँ वी क्यान रिमेम्बर द्याट होइन अनि अर्को कुरा चाहिँ या अनि मिथाइल अरेन्ज येल्लोमा चेन्ज हुन्छ भने फेनोल्फथालेन चाहिँ पिङ्कमा चेन्ज हुन्छ भनेर यो चाहिँ याद गर्नुपर्छ के सो दिस इज हाउ एसिड एन्ड लाइक अ बेस चेन्ज according to the indicators. Now let's talk about third react होइन जब बेस रियाक्ट गर्छ एसिडसँग वाट इट गिभ्स साल्ट एन्ड वाटर यो युनिभर्सल हो एसिडमा पनि हाम्रो 6th पोइन्टमा थियो when acid and base reacts it gives salt and water. Fact, alkalis react with carbon dioxide. ओके जब हाम्रो अल्काली रियाक्ट गर्छ कार्बन डाइअक्साइडसँग इट गिभ्स कार्बोनेट्स एन्ड वाटर. अब यसको एउटा इक्वेसन बनायौँ होइन एउटा इक्वेसन बनाएर हामी बुझ्छ सो वेन अल्कालिज भनेको के हो NaOH. ओके वाट इज डज रियाक्ट विथ वाट कार्बन डाइअक्साइड के दिन्छ कार्बोनेट एन्ड वाटर कार्बोनेट भनेको Na2CO3 प्लस H2O. सो या जब हाम्रो अल्काली रियाक्ट गर्छ कार्बन डाइअक्साइड दिस इज एन अल्काली दिस इज कार्बन डाइअक्साइड वेन इट रियाक्ट्स इट गिभ्स कार्बोनेट्स एन्ड द वाटर सो फोर्थ पोइन्टले के भन्छ भने जब हाम्रो अल्काली रियाक्ट गर्छ कार्बन डाइअक्साइडका इट गिभ्स कार्बोनेट वाटर वी क्यान सी थ्रु दिस इक्वेसन chemical reaction. Now next, when alkali react with salt like copper sulfate, ferric chloride and copper hydroxide and ferric oxide precipitate out the respectively. भनेको चाहिँ त्यही अनुसार होइन अब जब अल्काली रियाक्ट गर्छ साल्ट होइन कपर सल्फेट फेरिक क्लोराइडहरूसँग होइन त्यही अनुसार चाहिँ पिपिटी चाहिँ निकाल्छ उसले भनेर भनेको छ होइन नाउ नेक्स्ट हाम्रो last point of the base is when alkalis are heated with ammonium salt ammonia gas is released. Now how? Now let's take an example of an equation. Alkalis भनेको NaOH भयो ammonium salt भनेको NH4Cl भयो कि when it is heated भनेको जब यसलाई हिट गर्छ भने के दिन्छ भने it releases the ammonia. ओके ammonia भनेको के हो NH3 along with what it gives salt and water. So yeah when NaOH
भनेको अल्काली भयो विच heated with what NH4Cl it gives ammonia and salt. So these are the 6 characteristics of the bases along with what kind of reaction कस्तो reaction दिन्छ भनेर हामी बुझ्यौँ with different perspective बाट अनि also how it changes according to the indicators. So now let's go to the uses of the bases. Base को चाहिँ युजेसहरु चाहिँ के हो भनेर बुझौँ हैन. So number one uses of the base according to the compound element caustic soda भनेको NaOH. NaOH also known as sodium hydroxide. So sodium hydroxide को use चाहिँ के हुन्छ भने in manufacturing soap, paper, crayon, also in refining petroleum products. So first uses of base मा चाहिँ NaOH केमा युज हुन्छ भने manufacturing soap र paper अनि crayon अनि त्यसपछि refining petroleum products मा. Now next is calcium hydroxide. Calcium hydroxide भने is basically used for whitening whitewashing and as a laboratory reagent, okay, and for preparation of bleaching powder. So CaOH twice भनेको चाहिँ calcium hydroxide हो. So as used in for whitewashing भयो हैन, as a laboratory reagent भयो and for preparation of the bleaching powder. थर्ड हाम्रो बेसिनमा चाहिँ एमोनियम हाइड्रोक्साइड हो NH4OH. बेसिकली इट इज युज फर इन केमा चाहिँ युज हुन्छ भने फर मेकिङ केमिकल फर्टिलाइजरहरूमा युज हुन्छ एज अ लेबोरेटरी रिएजेन्टमा युज हुन्छ. सो थर्ड युजेस अफ बेसिस नि हामी हेऱ्यौँ. नेक्स्ट इज कस्टिक पोटास भनेको चाहिँ पोटासियम हाइड्रोक्साइड KOH फर म्यानुफ्याक्चरिङ अफ सफ्ट सोप. अनि नेक्स्ट इज म्याग्नेसियम हाइड्रोक्साइड. म्याग्नेसियम हाइड्रोक्साइड बेसिकली केमा युज हुन्छ भने antacid to reduce hyperacidity. It is used as an antacid to reduce hyperacidity. And for last of the uses of bases is quicklime भनेको CaO. It is used in केमा चाहिँ manufacturing cement मा and also for softening hard water मा. So ammonium hydroxide, caustic potash भयो, magnesium hydroxide, quicklime, caustic soda and calcium hydroxide are the some of the bases along with their uses. Salt, the compound formed by the partial or complete displacement of one or more hydrogen atom of an acid by metals or any other positive radical. That means त्यो भनेको चाहिँ साल्ट हो हैन. अब बेसिकली साल्ट भनेको नर्मली पनि हामी पढिरहेको हुन्छौँ, लाइक अघि पनि सरी स्पेलिङ मिस्टेक भयो. सो नर्मली पनि हामीले लाइक बेस र साल्ट एसिड पढ्दा चाहिँ जब हामी एसिड र बेस रियाक्ट गर्छौँ वाट इट गिभ्स साल्ट हैन. सो अब नाउ लेट्स टक अबाउट टाइप्स अफ साल्ट. कस्तो टाइप अफ साल्ट हुन्छ. फर्स्ट साल्ट इज NaCl. अब यो NaCl भन्ने साल्ट चाहिँ हैन, हाउ इट इज फर्म. इट इज फर्म बाई द कम्प्लिट displacement. Okay, first salt is formed by complete displacement. So the compound formed by partial or complete displacement of one or more hydrogen atom of an acid by metals or any positive radical. अब हेरौँ है यो NaCl को चाहिँ how it is made is NaOH भयो हाम्रो base plus HCl is what our acid. When they react it gives NaCl plus H2O. त्यो भनेको चाहिँ के हो भने वाट इज यो भनेको चाहिँ हाम्रो के हो भने कम्प्लिट डिस्प्लेसमेन्ट. अब एउटा पार्सल डिस्प्लेसमेन्टको इक्जाम्पल लिउँ हैन. सपोज KOH भयो प्लस H2SO4. इट इज साल्ट, इट इज एन एसिड. सो बेस प्लस एसिड गिभ वाट साल्ट. इट गिभ्स KHS4 प्लस H2O. सो यो भनेको चाहिँ के हो भने पार्शियल डिस्प्लेसमेन्ट. ओके, यो भनेको चाहिँ के हो भने पार्शियल डिस्प्लेसमेन्ट हो. So there is a positive radical हैन that comes from base known as base radical हुन्छ and negative radical हैन that comes from the acid. त्यो भनेको चाहिँ के हुन्छ भने acidic radical हुन्छ. So we know what is base radical and acidic radical. अब
वी क्यान टेक एन्डर एउटा क्लियर हुनलाई चाहिँ एउटा इक्जाम्पल हेरौँ होइन. सपोज एनएसिएल भयो होइन. एनएसिएलमा चाहिँ के छ भने एनए पोजिटिभ छ. एन्ड पोजिटिभ हुँदा चाहिँ वाट इट इज नोन एज बेसिक रेडिकल. ओके, इट इज नोन एज बेसिक radical. Okay, positive radical that comes from the base is known as basic radical. Negative radical which comes from the acid which is known as acidic radical. And Cl हाम्रो minus छ, so what is known as acidic radical. So हामीले what is base radical भनेको के sorry basic radical भनेको के हो, acidic radical के हो भनेर बुझ्यौँ होइन. Now let's move on to the types of salt होइन. Types of salt altogether हाम्रो चाहिँ 4 types of salt. So now let's talk about all those types of salts. Salt भनेको के हो. फर्स्टमा चाहिँ it is neutral salt. Okay, neutral salt भनेको चाहिँ के हो भने जुन चाहिँ complete displacement of hydrogen form हुन्छ होइन. The salt जुन form हुन्छ by complete displacement of an hydrogen from acid. Complete displacement of hydrogen. Okay, complete displacement of hydrogen from acid are neutral in nature होइन. अनि त्यो साल्टलाई हामी के भन्छौँ भने न्युट्रल साल्ट. अगेन द साल्ट जुन फर्म हुन्छ complete displacement of hydrogen from acid are neutral in nature. अनि त्यो साल्टलाई चाहिँ हामी के भन्छौँ भने न्युट्रल साल्ट. फर एन इक्जाम्पल वी क्यान टेक इक्जाम्पल होइन. एउटा इक्वेसन लिम पोटासियम हाइड्रोक्साइड प्लस HCl, what it gives KCl plus H2O. So this is known as neutral salt. Now let's talk about acidic salt. Acidic salt भनेको चाहिँ के हो भने when strong acid, okay, जब strong acid अनि weak base react गर्छ त्यो बेला चाहिँ what it gives is acidic salt. Okay, strong acid and weak base. Weak base our strong acid and weak base जब रियाक्ट हुन्छ त्यो बेला के दिन्छ भने एसिडिक साल्ट. लेट्स टेक एउटा इक्वेसन हेरौँ होइन. इक्वेसन हेरेपछि बुझिन्छ. फर्स्ट इक्वेसन इज फर दिस NaOH नै लिउँ. NaOH इज वाट. NaOH इज हाम्रो स्ट्रङ सरी विक बेस प्लस स्ट्रङ एसिड हाम्रो चाहिँ के हो H2SO4. वेन दे रियाक्ट इट गिभ्स NaHSO4 प्लस H2O भनेको चाहिँ एसिडिक साल्ट दिन्छ. सो this is the acidic salt होइन. acidic salt को example भयो. Now moving on sorry. So now moving on to the basic salt भनेको चाहिँ के हो भने exact opposite strong base हुनु पर्यो and weak acid हुनु पर्यो. Okay, strong base and weak acid हुँदा चाहिँ what it gives basic salt. Okay, so strong base and weak acid is known as basic salt. We can reaction हुन सक्छ. If we take a reaction NaOH plus S2CO3, comparatively it is weak acid. What it gives Na2CO3 plus water. So this is what it is, and basic salt. Okay, basic salt को example एउटा equation भयो. Now let's talk about our last type but not the least is the hydrated salt. Hydrated salt भनेको चाहिँ के हो भने so hydrated salts are the salt that have certain number of water molecules. Okay, जसमा चाहिँ certain number of water molecules हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ भने hydrated salt. Okay, so few water molecules are known as water crystallization. Okay, जुन water like hydrated salt भनेको के हो certain number of water molecules जुन associate with it हैन, जुन associate गरेको हुन्छ त्यसलाई हामी hydrated salt भन्छ. अनि त्यो water molecule लाई हामी के भन्छौँ भने water crystallization or water of hydration. So the salts
that have certain number of water molecules. Okay, त्यसलाई हामी चाहिँ के भन्छौँ भन्दा हाइड्रेटेड साल्ट. अब फर एन इक्जाम्पल वी क्यान से सोडियम सल्फेट डेकाहाइड्रेट होइन, भनेको चाहिँ सोडियम सल्फेट डेकाहाइड्रेट भनेको सोडियम सल्फेट डेकाहाइड्रेट भनेको 10 टाइम H2O, राइट. इप्सम साल्ट पनि हामी युज गर्न सक्छौँ. इप्सम साल्ट भनेको चाहिँ MgSO4 भनेको चाहिँ म्याग्नेजियम सल्फेट हेप्टाहाइड्रेट भनेको 7 टाइम वाटर. ओके, नेक्स्ट वी क्यान कपर सल्फेट पेन्टाहाइड्रेट, कपर सल्फेट पेन्टाहाइड्रेट, पेन्टा भनेको 5 भयो, सो कपर सल्फेट, यो कपर सल्फेट भयो, पेन्टाहाइड्रेट भनेको H2O भयो होइन. सिमिलरली जिङ्क सल्फेट हेप्टाहाइड्रेट, जिङ्क सल्फेट हेप्टाहाइड्रेट, जिङ्क भनेको चाहिँ ZnSO4, जिङ्क सल्फेट हेप्टाहाइड्रेट भनेको 7H2O. So these are the example of the hydrated salt. Now we know four types of salt, neutral salt, acidic salt, basic salts, and hydrated salt. Now let's move on to the characteristics of the salt. Salt को चाहिँ के characteristics हरू छ पढाम है त. So first characteristics of the salt is salt को taste size salty, like salty in taste, and most of the salts are salts are bitter and some are tasteless. So first characteristics is it is salty in taste, and most of the salts are in bitter and some are tasteless. And moving on, most of the salts are white in color. धेरै चाहिँ हाम्रो white in color मा हुन्छ भने some of them have obviously a color. Some of them are color, जस्तै कि copper को साल्ट भयो, आइरन भयो होइन, अनि तिनीहरूकोमा चाहिँ कलर हुन्छ. Salts are generally soluble in water and undergo electrolysis to give respective cation and anion. Yeah, यो फोर्थ इक्वेसनलाई चाहिँ फोर्थ क्यारेक्टरिस्टिकले के भन्न खोजेको छ भने साल्ट्स आर जेनरली चाहिँ सल्युबल हुन्छ वाटरमा एन्ड अन्डरगो इलेक्ट्रोलाइसिस टु गिभ रेस्पेक्टिभ क्याटायन एन्ड एनायन. सो cation and anion भनेर दिन्छ होइन. नेक्स्ट, salts are neutral to all the indicator. Unlike the acid and base, salt जब हामी इन्डिकेटरमा हाल्छौँ, रेड लिटमस पेपर, ब्लू लिटमस पेपर, मिथाइल अरेन्ज होइन, और लाइक त्यो चाहिँ होइन न्युट्रल हुन्छ होइन. अनि इफ डिपेन्ड्स अन अल्सो द विक एसिड एन्ड depend on also the acidic salt and also the basic salt. It also changes according to acidic and basic salt too होइन. अब स्ट्रङ बेस छ भने एकर्डिङली चेन्ज हुन्छ, स्ट्रङ एसिड छ भने एकर्डिङली चेन्ज हुन्छ, जुन हामी अगाडि नै पढायौँ. सो दिज आर द क्यारेक्टरिस्टिक्स अफ साल्ट. नाउ मुभ अन टु द युजेस अफ साल्ट. युजेस अफ साल्टमा अल टुगेदर साल्ट कमन टाइप अफ लाइक साल्टमा चाहिँ मैले चाहिँ 10 टाइप अफ साल्ट रहेछ, त्यसको कमन युजेसहरू हेरौँ होइन. फर्स्ट इज कमन साल्ट विच इज नन एज NaCl. Obviously NaCl is used for the preparation of the food. खाना पकाउनलाई काम लाग्छ, प्रिजर्भेटिभ्समा काम लाग्छ, इन द म्यानुफ्याक्चरिङ अफ वासिङ सोडा, हाइड्रोक्लोरिक एसिड एन्ड सोडियम हाइड्रोक्साइड एक्सेट्रा. के को म्यानुफ्याक्चरमा वासिङ सोडाकोमा चाहिँ हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइडको म्यानुफ्याक्चरमा काम लाग्छ. नाउ सेकेन्ड इज कपर सल्फेट. कपर सल्फेट फर इलेक्ट्रोप्लेटिङ अर युजेस एज अ फङ्गिसाइडमा युज हुन्छ. Next is FeSO4 anhydrous ferrous sulfate which is used for medicine for anemia. Anemia को medicine को लागि use हुन्छ. Next is potassium sulfate or potassium nitrate. Potassium sulfate ammonium sulfate and potassium nitrate जुन use हुन्छ as a chemical fertilizer मा. Ammonium chloride is a dry cell as electrolyte. Sodium carbonate in the manufacture of soap, detergent and glass. Sodium bicarbonate for the preparation of baking powder. अनि त्यसपछि क्याल्सियम सल्फेट फर प्लास्टरिङ फ्र्याक्चर बोन. ओके, जुन हाम्रो के अरे हातहरू फ्र्याक्चर हुँदा चाहिँ बेसिकली जुन प्लास्टर गरिन्छ नि, त वाइट कास्टिङ हुन्छ नि, द्याट इज मेड अफ बेसिकली क्याल्सियम सल्फेट. अनि अर्को चाहिँ के छ भने सिल्भर नाइट्रेट एज अ ल्याबोरेटरी रिएजेन्टमा युज गरेको छ. अनि जिङ्क सल्फेट एज एन मेडिसिनहरूमा, सर्टन मेडिसिनहरूमा होइन युज लाइक युज हुन्छ भने एन्ड एज अ वाइट पिगमेन्ट
मा पनि एज ए युज हुन्छ. So these are the types of salt अनि these are most common types of salt हामी जुन commonly use गर्छौँ on the daily basis, that is NaCl. NaCl अनि which is like not day to day basis मा use हुन्छ because of the preparation of food, and remaining all are also the salts हैन जुन different फिल्डहरूमा होइन डिफ्रेन्ट एरियामा चाहिनेहरूमा चाहिँ युज हुने गरेको छ. सो दिज आर द युजेस अफ द साल्ट. एलोङ विथ दिस आवर च्याप्टर 9 एसिड बेस एन्ड साल्ट चाहिँ सकिन्छ. अनि वी हेभ डिस्कस्ड एसिडको एभ्री टाइप, बेसको एभ्री टाइप विथ क्यारेक्टरिस्टिक्स, युजेस एन्ड एलोङ विथ what definition and also the types of salt, definition of the salt and uses characteristics of the salt. I mean, you chapter पढे. Thank you.